आर्थिक वर्ष 81-82 को लागि पारित आर्थिक ऐनमा आयात हुने माल वस्तु को मूल्यांकनका लागि बजार सर्वेक्षण गरी संकलित सूचनाको आधारमा भन्सार प्रणाली विकास गरिने व्यवस्थाले निजी क्षेत्रमा अन्योलता सृजना भएको छ। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। डब्ल्यूटीओ अन्य प्रचलित अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार कारोबार मूल्यलाई मान्यता दिनुपर्दछ। सन्दर्भ पुस्तिकालाई हटाइनु पर्दछ। एलसी खोलेर आयातित वस्तुहरू, एजेन्सी मार्फत आयातित वस्तुहरू, मल्टिनेसनल कम्पनी मार्फत आयातित वस्तुहरू, जिएसटीको बिलबाट भारतबाट आयातित वस्तुहरू, प्रतिष्ठित कम्पनीहरूबाट आयातित वस्तुहरूमा कारोबार मूल्य बिल मूल्यलाई नै आधार बनाएर सामानको जाँच पास गर्न हामी विनम्र अनुरोध गर्दछौँ। अन्य कुनै वस्तुमा न्यून बिजीकरणको शङ्का भएमा भन्सार बिन्दुमा नै नियमानुसार सामान खरिद गर्ने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न पनि हामी अनुरोध गर्दछौँ। खुल्ला सिमानाका कारण हाल बढिरहेको चोरी पैठारीका कारण सिमानाका बजारहरू सुकेका छन् भने सीमा पारी धेरै व्यापार बढेको पाइन्छ। हालै अर्थ मन्त्रालयले चोरी पैठारी नियन्त्रण गर्न लिएको रणनीति सराहनीय छ। चोरी पैठारी नियन्त्रण गर्न हाल विद्यमान उच्च भन्सार दर बन्दीलाई घटाउँदै लैजानुपर्ने, 40% भन्सार दर बन्दी खारेजै नै गरिनुपर्दछ। यसबाट चोरी पैठारी न्यूनीकरण गर्न सकिन्छ र राजस्वको वृद्धि हुनेछ।